हैन सक्यो म्याम सक्यो अब निन्द्रा त लागेको छैन अल्छी त लागेको छैन नि आज छैन म्याम ल कहाँसम्म भएको थियो हामीले ह्युमन हार्ट पढ्दै थियौं हार्टको स्ट्रक्चर सक्यो इन्टर्नल एन्ड एक्सटर्नल स्ट्रक्चर अफ हार्ट Yes, ma'am. है एक्सटर्नल एन्ड इन्टर्नल स्ट्रक्चर अफ हार्ट सक्यो Yes, डबल सर्कुलेसन सक्यो सर्कुलेसन अफ ब्लड थ्रु हार्ट ma'am. सक्यो म्याम यो यहाँ चाहिँ मैले हार्ट साउन्ड सकेको छ म्याम सर्कुलेसन अफ ब्लड थ्रु हार्ट भएको थियो है यो भयो भएको म्याम डबल सर्कुलेसन भयो सिस्टमिक सर्कुलेसन अनि पल्मोनरी सर्कुलेसन हार्टमा भएको दुईचोटि म्याम ब्लड आउँछ हार्टमा दुईचोटि ब्लड आउँछ है एन्ड इट इज पास्ड थ्रु द हार्ट ट्वाइस द्याट इज कल्ड द डबल सर्कुलेसन एकचोटि लङ्समा जान्छ है फर प्युरिफिकेसन अनि एकचोटि चाहिँ कहाँ जान्छ भने होल बडीमा जान्छ फर सिस्टमिक सर्कुलेसन सो दुईचोटि जान्छ द्याट इज कल्ड द डबल सर्कुलेसन त्यो भयो भएको म्याम परे पुगिसकेको छ ल, हार्ट त्यो पनि साउन्ड भयो। पुगेको छ म्याम ओके ठिकै छ हार्ट साउन्ड है हार्ट साउन्ड अनि यो मैले पढाएँ डेफिनेसन हार्ट बिट हार्ट बिट भयो भयो म्याम So heartbeat is the कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन अफ rhythmic contraction and relaxation of heart. It consists of systole and diastole. Systole is the contraction phase of heart, whereas diastole is the relaxation phase of heart. है त्यहाँसम्म भएको हो त्यसपछि मैले कार्डियक साइकल पढाएँ 1 नम्बर हार्ट बिट 2 नम्बर कार्डियक साइकल पढाउनु भएको म्याम कार्डियक साइकल पनि So cardiac cycle भनेको the heart contracts in rhythmically it contracts. The contraction and relaxation phase of heart is called cardiac cycle है अनि cardiac cycle मा atrial systole हैन atrial systole हुन्छ atrial systole भनेको 0.1 सेकेन्ड को हुन्छ अनि ventricular systole हुन्छ ventricular systole 0.3 सेकेन्ड को हुन्छ जुन बेला भेन्ट्रिकल्सहरु के हुन्छ कन्ट्र्याक्ट हुन्छ अनि कम्प्लिट डायस्टोल हुन्छ जुनमा अरिकल र भेन्ट्रिकल्सहरु रिल्याक्स हुन्छ जसको टाइम पिरियड 0.4 सेकेन्ड हुन्छ अनि टोटल कार्डियक आउटपुटको टाइम पिरियड कति हुन्छ 0.8 सेकेन्ड यतिसम्म भएको हो यो भएको हो यस म्याम नाउ हार्ट साउन्ड है हार्ट साउन्ड नाउ द हार्ट साउन्ड हार्ट साउन्डमा कुन कुन साउन्ड भनेको थियो फर्स्टमा ओके लुप भन्दै थियो लुप लब र डप हो कि लुप लब र डप है नाउ साउन्ड हार्ट साउन्ड इज हार्ट बिट इन कम्प्लिट टु हार्ट साउन्ड है मेनली हार्टमा चारवटा साउन्ड्सहरु छ है देयर आर 4 हार्ट साउन्ड्स है हार्ट बिट हुँदाखेरि चारवटा हार्ट साउन्डहरु सुनिन्छ मेनली के हुन्छ भने दुईटा हार्ट साउन्ड चाहिँ सुनिन्छ क्लियरली नै फर्स्ट साउन्ड एन्ड सेकेन्ड साउन्ड थर्ड र फोर्थ साउन्ड चाहिँ त्यस्तो क्लियरली चाहिँ सुनिदैन पिनो फोनोकार्डियोग्राममा मात्रै सुनिन्छ है स्टेथोस्कोपमा चाहिँ सुनिदैन फर्स्ट र यो थर्ड र फोर्थ साउन्ड सो फर्स्ट साउन्ड भनेको के हो भने मेनली फर्स्ट साउन्ड भनेको द फर्स्ट साउन्ड इज कल्ड द लब है इट इज द लब फर्स्ट साउन्ड इज द लब यो कतिखेर सुनिन्छ भने इट इज हर्ड इन द बिगिनिङ अफ भेन्ट्रिकुलर सिस्टोल भनेको के हर्ड इन द बिगिनिङ अफ भेन्ट्रिकुलर सिस्टोल भनेको के सिस्टोल means what contraction of ventricles
कन्ट्र्याक्सन अफ भेन्ट्रिकल्स सो भेन्ट्रिकल्स कन्ट्र्याक्ट भयो भने के हुन्छ ब्लड अरिकल्सबाट भेन्ट्रिकलमा आएको ब्लड कहाँ जान ब्याकफ्लो हुन थाल्छ है द ब्लड स्टार्ट्स टु ब्याकफ्लो इन द अरिकल्स बट it do not backflow in the auricles due to what? Due to the valves. Due to the tricuspid and bicuspid valve. So due to the sudden closure of bicuspid and tricuspid valve, in the heart the blood cannot backflow, and due to the sudden closure of this valve, the vibration is set, है vibration is set on the wall of artery, है artery मा चाहिँ के हुन्छ vibration set हुन्छ त्यो भाइब्रेसनहरु के हुन्छ भने एउटामा गएर डिफरेन्ट पार्ट्समा जान्छ सो त्यो सर्टेन क्लोजर अफ valves causes the what happens it causes the production of the first sound and that is called the lobe है त्यसलाई के भन्छ lobe भन्छ so when the due to the ventricles contraction the blood starts to backflow in the auricles but due to sudden closure of bicuspid and tricuspid valve the blood cannot backflow. As a result, due to sudden closure of that valves, the vibration is set, and that vibration, due to that vibration, the first hot sound is heard, and that is called the lobe. So first hot sound बुझ्यो कि कसरी सुनिन्छ भेन्ट्रिकल्सहरु कन्ट्र्याक्ट हुँदाखेरि बाइकस्पिड र ट्राइकस्पिड भल्भहरु सडनली क्लोज हुन्छ सडनली क्लोज भएपछि फर्स्ट साउन्ड सुनिन्छ that is the lobe. यो बुझ्यो Yes, ma'am. Now second sound. Now the second sound is DOP. DUP, DOP. DOP is heard. DOP कतिखेर सुनिन्छ भने जब के हुन्छ भने ब्लडहरु एओर्टामा र पल्मोनरी आर्टरीमा जान्छ है when the blood goes into the aorta and pulmonary artery from the ventricles then which type of valve is present there? Aorta र pulmonary artery मा कुन valve हुन्छ? Aortic valve. There is aortic valve or it is also called pulmonary valve and aorta मा aortic valve र pulmonary artery मा that is called the pulmonary valve. यो कमन मा दुईटै valve लाई commonly के भन्छ थाहा छ? पढाएको छु कमनली यो दुईटै valve लाई के भन्छ? सेमिलुनर valve. एओर्टा मा र पल्मोनरी आर्टरी मा भएको valve लाई सेमिलुनर valve पनि भन्छ. So due to sudden closure of semilunar valve, the vibration is set in the arteries and aorta. As a result, the second hot sound is heard. That is called DOP. त्यसलाई के भन्छ? DOP भन्छ. So hot को sound कस्तो हुन्छ भने lobe, DOP, एकछिन pause हुन्छ है फेरि lobe, DOP, फेरि pause. यसरी के हुन्छ साउन्ड सुनिन्छ है lobe DOP pause फेरि lobe DOP pause हुन्छ यसरी के हुन्छ continuously the hot sound is heard. That is the first sound and second sound. Understood? अर्को के हुन्छ भने third sound is produced by rapid filling of blood in ventricles. Ventricles मा rapidly blood fill हुँदाखेरि अर्को third sound पनि सुनिन्छ है र अर्को fourth sound चाहिँ कतिखेर सुनिन्छ भने when the blood flow from auricles to ventricles. Auricles बाट जब ventricles मा blood जान्छ त्यतिखेर fourth sound सुनिन्छ. तर यो third र fourth sound चाहिँ clearly यो loud sound हुँदैन एकदमै small sound हुन्छ. यो चाहिँ फोनोकार्डियोग्राम बाट मात्रै सुनिन्छ है स्टेथोस्कोप बाट सुनिदैन. So mainly there is the two sound, first and second sound. lobe DOP जुन क्लियरली स्टेथोस्कोप मा सुनिन्छ पछि हामी प्र्याक्टिकल मा ब्लड प्रेसर निकाल्छौं ल्याब मा त्यतिखेर पनि हामी त्यतिखेर स्टेथोस्कोप युज गरेर त्यो पनि सुन्छौं र ब्लड प्रेसर पनि हामी क्लासमा निकाल्छौं ल्याब मा है त्यतिखेर. सो यो फर्स्ट साउन्ड र सेकेन्ड साउन्ड सुनियो बुझ्यो क्लियरली? सेकेन्ड साउन्ड चाहिँ फेरि भनिदिनु न. सेकेन्ड साउन्ड के हुन्छ भने जब भेन्ट्रिकल्स बाट ब्लडहरु
पल्मोनरी आर्टरी र एओर्टामा जान्छ अनि पल्मोनरी आर्टरीमा कताबाट ब्लड जान्छ कसले भन्छ पल्मोनरी आर्टरीमा कताबाट ब्लड जान्छ र कुन ब्लड जान्छ इम्प्योर ब्लड जान्छ लङ्समा इम्प्योर ब्लड कताबाट लेफ्ट बाट राइट भेन्ट्रिकलबाट इम्प्योर ब्लड पल्मोनरी आर्टरीमा जान्छ लेफ्ट भेन्ट्रिकलबाट प्योर ब्लड एओर्टामा जान्छ यो ब्लड जब आर्टरी र एओर्टामा जान्छ त्यतिखेर त्यहाँ सेमिलुनर भल्भहरू प्रेजेन्ट हुन्छ त्यो सेमिलुनर भल्भ सडनली क्लोज हुन्छ अनि ब्लड चाहिँ भेन्ट्रिकल्समा ब्याकफ्लो हुन पाउँदैन ड्यू टु सडन क्लोजर अफ दिस सेमिलुनर भल्भ्स द भाइब्रेसन इज सेट इन द आर्टरीज एन्ड एओर्टा ड्यू टु द्याट द सेकेन्ड हर्ट साउन्ड इज हर्ड द्याट इज कल्ड द डप त्यसलाई डप भन्छ सो द लब एन्ड द डप यो बुझ्यो अब फर्स्ट र सेकेन्ड साउन्ड अब क्लियर छ यस म्याम दुईटै साउन्ड ल अब के हुन्छ भने जुन के भनिदिनु छोटो गरी फेरि एकचोटि भनिदिनु न भनेको बाफ रे बाफ 4 चोटि भनिसके ल तिम्रो लागि म टिचरै खोजिदिँदैछु अब घाँटी पनि दुख्न थाल्यो लोजिना Yes, ma'am. हर्ट साउन्डको बारेमा अलिकति भनिदेऊ त Hard sound. First sound भनेको चाहिँ हर्टको लब भन्ने हुन्छ त्यो चाहिँ बाइकस्पिड भल्भ र ट्राइकस्पिड भल्भ सडनली बन्द हुँदाखेरि चाहिँ आउने साउन्ड चाहिँ लब हुन्छ त्यो चाहिँ फर्स्ट साउन्ड हो र सेकेन्ड साउन्ड भनेको चाहिँ डब हो जुन चाहिँ पल्मोनिक सेमिलुनर भल्भ बन्द हुँदा आउने साउन्डलाई चाहिँ डब भनिन्छ जुन पल्मोनरी आर्टरी र एओर्टामा दुईटामा भएको सेमिलुनर भल्भ्सहरू जुन छ और एओर्टिक भल्भ एन्ड पल्मोनरी भल्भ त्यो भल्भहरू सडनली क्लोज हुँदाखेरि भेन्ट्रिकल्समा ब्लड ब्याकफ्लो हुन पाउँदैन भेन्ट्रिकल्समा ब्याकफ्लो हुँदैन सब दुईटै भल्भ क्लोज हुन्छ क्लोज भएपछि त्यहाँ भाइब्रेसन सेट हुन्छ त्यो भाइब्रेसन सेट भएपछि सेकेन्ड साउन्ड सुनिन्छ द्याट इज कल्ड द डप अब बुझ्यो यस म्याम है अब थर्ड र फोर्थ साउन्ड चाहिँ भेरी सफ्ट साउन्ड हो इट इज भेरी सफ्ट साउन्ड इट इज यु कान्ट हेयर क्लियरली इट इज भेरी सफ्ट साउन्ड थर्ड साउन्ड चाहिँ जेनरली के सुनिन्छ भने जब भेन्ट्रिकल्समा ब्लड फिल हुन्छ ऱ्यापिडली फिल हुँदाखेरि भेन्ट्रिकल्समा ब्लडहरू ऱ्यापिडली फिल हुँदाखेरि थर्ड साउन्ड सुनिन्छ है भने फोर्थ साउन्ड चाहिँ कतिखेर सुनिन्छ भने है जुन जतिखेर भेन्ट्रिकल्सहरू कन्ट्र्याक्ट हुन्छ अनि ऱ्यापिडली फिल हुन्छ भेन्ट्रिकल्समा ब्लड त्यतिखेर थर्ड साउन्ड सुनिन्छ र फोर्थ साउन्ड चाहिँ अरिकलबाट जब ब्लड भेन्ट्रिकल्समा जान्छ त्यतिखेर फोर्थ साउन्ड सुनिन्छ सो थर्ड र फोर्थ साउन्ड चाहिँ भेरी सफ्ट साउन्ड हो मेनली साउन्ड चाहिँ फर्स्ट र सेकेन्ड साउन्ड चाहिँ क्लियरली सुनिन्छ है नाउ द मर्मर साउन्ड है मर्मर साउन्ड भनेको के हो भने जब एनी फोर भल्भ्स आर ड्यामेज इफ एनी फोर भल्भ्स है फोर भल्भ्समा कुनै एउटा पनि ड्यामेज भयो भने फोर भल्भ्स भनेको कुन कुन हो कसले भन्न सक्छ चारवटा भल्भ्सहरू कुन कुन हो ट्राइकस्पिड बाइकस्पिड र दुईटा सेमिलुनर भल्भ है और एओर्टिक भल्भ पल्मोनरी भल्भ कमनली त्यसलाई सेमिलुनर भल्भ भन्यो दुईटा त्यो भयो अनि दुईटा चाहिँ ट्राइकस्पिड र बाइकस्पिड भल्भ यो चारवटा भल्भ मध्ये कुनै पनि भल्भ ड्यामेज भयो भने इट प्रोड्युसेस द नोइज एन्ड द्याट इज कल्ड द हर्ट मर्मर है यो भल्भ मध्ये कुनै पनि भल्भ ड्यामेज भयो भने चारवटा भल्भ मध्ये कुनै पनि भल्भ ड्यामेज भयो भने it produces the noise and that is called the heart murmur त्यसलाई के भन्छ भने heart murmur भन्छ सो यो heart murmur भन्ने कुरा बुझ्यो out of four valves any of the valves is damaged
then it produces the noise and that is called the heart murmur. अब आजभोलि के गरिन्छ भने भल्भ्सहरु ट्रान्सप्लान्ट गरिन्छ अर्ग्यान ट्रान्सप्लान्टेसनमा पछि तिमीहरु पढ्छौ भल्भ्सहरु ट्रान्सप्लान्ट गरिन्छ डिफरेन्ट एनिमल्सको भल्भहरु हार्टको भल्भ्स निकालेर त्यहाँ ट्रान्सप्लान्ट गरिन्छ र आजभोलि सिन्थेटिक भल्भ्सहरु पनि डेभलप भएको छ त्यो सिन्थेटिक भल्भहरु प्लास्टिकले बनेको सिन्थेटिक भल्भ्सहरु पनि के गरिन्छ भने हार्टमा ट्रान्सप्लान्ट गरिन्छ है त्यसैले कुनै पनि भल्भ्सहरु ड्यामेज भयो भने हार्टले नोइज प्रोड्युस गर्छ दैट इज कॉल्ड द हार्ट मर्मर यो बुझ्यो Yes, ma'am. Now let's go to the stroke volume, heart rate and cardiac output. यो तीनवटा डेफिनेसन पहिला बुझ्यो हैन हार्ट बीट कार्डियाक साइकल र हार्ट साउन्ड यो तीनटा क्लियर छ Yes, ma'am. Now the stroke volume. Stroke volume. It is the volume of blood pumped out of heart in each beat. Hey, it is the volume of blood pumped out of heart in each beat. Each beat ma the volume जति volume of blood pump out हुन्छ heart बाट त्यसलाई चाहिँ stroke volume भन्छ and it is 70 ml. So 70 ml of blood is pumped out of heart in each beat. Hey. So stroke volume is the volume of blood that is pumped out of heart in each beat. Each beat मा चाहिँ heart बाट जुन volume of blood pump out हुन्छ त्यसलाई stroke volume भन्छ र त्यसको भ्यालु कति हुन्छ भने 70 ml. So 70 ml of blood is pumped out in each beat. है each beat मा चाहिँ 70 ml of blood चाहिँ heart बाट pump out हुन्छ. यो बुझ्यो stroke volume. Yes, ma'am. Now heart rate. है सानो सानो डेफिनेसन्सहरु छ. Heart rate. Heart rate भनेको the heart beats about 72 times per minute and that is the heart rate. है heart beats 72 times per minute and that is the heart rate. त्यसलाई heart rate भन्छ. Heart चाहिँ 72 times beat गर्छ per minute मा त्यसलाई चाहिँ heart rate भन्छ. यो पनि बुझ्यो heart beats 72 times per minute and that is called the heart rate. Now the third cardiac output. अघिको कार्डियाक साइकल थियो है जसको भ्यालु चाहिँ 0.8 सेकेन्ड थियो. नाउ कार्डियाक आउटपुट. कार्डियाक साइकल र कार्डियाक आउटपुट डिफरेन्ट छ है सोधेको हुन्छ एक्जाममा. कार्डियाक साइकल भनेको कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन फेज अफ हार्ट हो भने कार्डियाक आउटपुट भनेको के हो भने द स्ट्रोक भोल्युम एन्ड हार्ट रेट है स्ट्रोक भोल्युम एसभी इन्टु एचआर heart rate. Stroke volume into heart rate. The product of SB and HR gives the cardiac output. Okay. भनेको the stroke volume and heart rate on multiplication gives the volume of blood that is pumped out by each ventricle per minute. Hey, stroke volume and heart rate gives on multiplication or product it gives the volume of blood that is pumped out of ventricles by each ventricles per minute. Each ventricles ले per minute मा है each ventricles ले per minute मा कति blood pump out गर्छ त्यो चाहिँ कसरी निस्किन्छ भने it is the product of stroke volume and heart rate. So stroke volume and heart rate on multiplication gives the cardiac output and the cardiac output is the total volume of blood that is pumped out by each ventricles per minute. है per minute चाहिँ each ventricles ले कति blood pump out गर्छ त्यो चाहिँ cardiac output हो र cardiac output कसरी निस्किन्छ भने stroke volume into heart rate. है stroke volume भनेको per heart beat मा है एक heart beat मा चाहिँ blood कति pump out हुन्छ त्यो stroke volume भयो
र हार्ट बिट चाहिँ 72 टाइम्स गर्छ पर मिनटमा। त्यो दुईटाले मल्टिप्लाई गर्यो भने कार्डियाक आउटपुट आउँछ। कार्डियाक आउटपुट भनेको के हुन्छ भने पर मिनटमा भेन्ट्रिकल्सबाट कति ब्लड पम्प आउट हुन्छ है। the amount of blood that is pumped out from each ventricles per minute is called cardiac output, and that is found out by multiplication of SB and HR. ल यो तीनटा डेफिनेसनमा के छ भने सोध। यो तीनटा डेफिनेसनमा के छ कन्फ्युजन? छैन म्याम। तीनटे डेफिनेसन क्लियर छ नि? कार्डियाक आउटपुट र कार्डियाक भोल्युम, कार्डियाक आउटपुट र कार्डियाक साइकल डिफरेन्स छ है। एक्जाममा फेरि उल्टो उल्टो डेफिनेसन नलेख्नु। कार्डियाक साइकल भनेको रिदमिक कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन अफ हार्ट हो भने कार्डियाक आउटपुट भनेको पर मिनटमा भेन्ट्रिकल्सले कति ब्लड पम्प आउट गर्छ है। पर मिनटमा भेन्ट्रिकल्सले कति ब्लड पम्प आउट गर्छ त्यसलाई चाहिँ कार्डियाक आउटपुट भन्छ र त्यो चाहिँ मल्टिप्लिकेसन अफ स्ट्रोक भोल्युम र हार्ट रेट हो भने कार्डियाक साइकल भनेको रिदमिक कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन अफ हार्ट हो जसको टाइम पिरियड 0.8 सेकेन्ड हुन्छ। यति क्लियर छ? देनिसा, पूजा, समीक्षा, श्रीजा कसैलाई केही छ सोध्नु पर्ने? नो मैम। ओके, नाउ मैले ओरिजिन एन्ड कन्डक्सन अफ हार्ट बिट पढाएँ। Yes, ma'am. कन्फ्युज छु म किनभने धेरैवटा सेक्सनमा पढाइरहेको छु, कता के छ ग्याप पनि भयो बिचमा, के पढाएँ मलाई यादै आउँदै छैन। मैले यो पढाएँ ओरिजिन एन्ड कन्डक्सन अफ हार्ट बिट। एस बी नोट ए बी नोटहरु पढाएँ? यस मैम। यस म्याम पढाउनु भएको। ए अगाडि रहेछ त झन् राम्रो। सो ओरिजिन एन्ड कन्डक्सन अफ मायोजेनिक हार्ट र न्युरोजेनिक हार्ट भनेको थाहा छ नि? म्याम कसले भन्छ मायोजेनिक हार्ट भनेको के हो? कन्ट्र्याक्सन स्टार्ट विथ द मसल फाइबर्सलाई मायोजेनिक भन्छ म्याम। स्पेशल मसलबाट स्टार्ट भयो भने, मसल फाइबरबाट स्टार्ट भयो भने मायोजेनिक हार्ट, ह्युमन हार्टहरू है। भेरी गुड। न्युरोजेनिक हार्ट कन्ट्र्याक्सन अफ नर्भ सेल्सबाट नर्भ सेल्सहरूबाट स्टार्ट भयो भने न्युरोजेनिक हार्ट। मेनली चाहिँ केमा हुन्छ भने इन्भर्टिब्रेट्सहरूमा है। इन्भर्टिब्रेट्सहरूमा न्युरोजेनिक हार्ट हुन्छ। ओरिजिन एन्ड कन्डक्सन अफ हार्ट बिट यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। सबैले नोट बनाए कि बनाएन? अब एक्जाम सकियो बनाउने है। ओरिजिन एन्ड कन्डक्सन अफ हार्ट बिट चाहिँ एसए नोडबाट स्टार्ट हुन्छ जुन चाहिँ कहाँ प्रेजेन्ट छ भने राइट अरिकलमा प्रेजेन्ट छ, सुपेरियर भेना काभाको ओपेनिङतिर। अनि त्यहाँबाट चाहिँ हार्ट बिट जुन वेभ इनिसिएट हुन्छ त्यो वेभ चाहिँ एबी नोडमा जान्छ। एबी नोडले चाहिँ बन्डल अफ हिज दिन्छ। बन्डल अफ हिज गिव्स टू ब्रान्चेस, राइट एन्ड लेफ्ट ब्रान्चेस। थ्रु द राइट एन्ड लेफ्ट ब्रान्चेस इट गोज इन्टु द भेन्ट्रिकल्स. The ventricles, the bundle of His gives so many sub branches, and that is called Purkinje fiber. And through Purkinje fiber, the wave of contraction is reached into the all part of the ventricles of the heart. यसरी के हुन्छ भने हार्ट बिट चाहिँ ओरिजिन र कन्डक्सन हुन्छ। यो पनि भयो? भएको म्याम। ओके, अब पेसमेकर मैले यो एसए नोडलाई चाहिँ युनिभर्सल पेसमेकर भन्छ है। इट इज अ नेचुरल पेसमेकर एसए नोड। र एबी नोडलाई के भन्छ? पेस सेटर। पेस सेटर भन्छ है। पेस सेट गर्छ त्यसले। अनि आर्टिफिसियल पेसमेकर मैले पढाएँ। पढाउनु भएको। आर्टिफिसियल पेसमेकर भनेको नेचुरल पेसमेकरमा के ड्यामेज भयो भने आर्टिफिसियल पेसमेकरहरू चाहिँ के गरिन्छ भने इम्प्लान्ट गरिन्छ। त्यसमा पेसमेकर इज अ जेनेरेटर। पेसमेकरमा के हुन्छ भने देयर इज द के प्रेजेन्ट हुन्छ कसले भन्छ? त्यहाँ एउटा जेनेरेटर हुन्छ, द्याट इज अ सिल्ड बक्स। त्यो सिल्ड बक्समा
के हुन्छ लिथियम हेलाइडको सेल्सहरू प्रेजेन्ट हुन्छ अनि त्यसपछि त्यहाँ इलेक्ट्रिक सर्किट हुन्छ त्यो इलेक्ट्रिक सर्किट चाहिँ मेटालिक स्ट्रिङ हो जुन चाहिँ के हुन्छ भने तल भेन्ट्रिकल्सतिर त्यसको टिप चाहिँ एट्याच कन्ट्याक्ट भएको हुन्छ है अनि त्यो पल्स जेनेरेटर चाहिँ सानो अपरेसन गरेर कोलर बोनको मुनि चाहिँ के गरेको हुन्छ इम्प्लान्ट गरेको हुन्छ है द्याट इज द आर्टिफिसियल पेसमेकर ओके यतिसम्म भयो न ब्लड प्रेसर पढाए छैन म्याम पढाउनु भएको छैन म्याम ओके न ब्लड प्रेसर व्हाट इज ब्लड प्रेसर कसले भन्छ व्हाट इज ब्लड प्रेसर The pH value of blood. नो इट इज नॉट the pressure it is the pressure or the force exerted by the blood against the wall of blood vessels through which it flow जहाँबाट यो ब्लड फ्लो हुन्छ ब्लड फ्लो हुँदाखेरि त्यो ब्लड भेसलमा जुन ब्लडले प्रेसर क्रिएट गर्छ त्यो प्रेसरलाई चाहिँ ब्लड प्रेसर भन्छ द प्रेसर एक्सर्टेड बाई ब्लड अन द वाल अफ ब्लड भेसल थ्रु विच इट फ्लो जहाँबाट यो फ्लो हुन्छ यो फ्लो हुने बार जुन जहाँबाट फ्लो हुन्छ त्यहाँ फ्लो हुँदाखेरि त्यो ब्लडले प्रेसर क्रिएट गर्छ ब्लड भेसल्सहरुमा त्यो प्रेसरलाई नै के भन्छ ब्लड प्रेसर भन्छ दैट इज कॉल्ड द ब्लड प्रेसर है बुझ्यो ब्लड प्रेसर भनेको डेफिनेसन the pressure exerted by the blood it is the pressure exerted by the blood against the blood vessel through which it flow जहाँबाट यो फ्लो हुन्छ यो फ्लो हुने ठाउँबाट यसले प्रेसर क्रिएट गर्छ त्यो प्रेसरलाई नै ब्लड प्रेसर भन्छ है त्यसलाई नै ब्लड प्रेसर भन्छ एन्ड ब्लड प्रेसर इज हाउ मेनी टाइप कसले भन्छ 2 times. Blood pressure is of two types. One is systolic, And देखिरहेछ Yes, ma'am. and another is diastolic. Now what is systolic pressure? के होला systolic भनेको सिस्टोल भनेको के Contraction. The maximum pressure that the blood exert on the wall of arteries during the ventricular systole. किनभने प्रेसर आर्टरिजमा र एओर्टामा कतिखेर क्रिएट हुन्छ भेन्ट्रिकल्सबाट जब भेन्ट्रिकल कन्ट्र्याक्ट भयो भने जुन म्याक्सिमम प्रेसर क्रिएट हुन्छ आर्टरिजहरुमा that maximum pressure created in the arteries due to the contraction of ventricles is called systolic blood pressure है त्यसलाई systolic blood pressure भन्छ so the maximum pressure है that is exerted on the wall of arteries during the ventricular systole हुँदाखेरि चाहिँ ventricles contract हुँदाखेरि जुन maximum pressure create हुन्छ blood vesselsहरुमा है और आर्टरिजहरुमा त्यसलाई नै के भन्छ सिस्टोलिक ब्लड प्रेसर र कसले भन्छ सिस्टोलिक ब्लड प्रेसरको भ्यालु कति हुन्छ 1 नर्मलमा कति हुन्छ भने 120 mmF Hg है नर्मलमा 120 mmF Hg but it may range from 120 to 140 140 सम्म पनि नर्मलै मानिन्छ है एज अनुसार है 140 सम्म नर्मलै मानिन्छ एज अनुसार सो 120 to 140 बट सिस्टोलिक प्रेसर के छ भने द सिस्टोलिक प्रेसर नर्मल सिस्टोलिक प्रेसर एडल्ट पर्सनको है एडल्ट पर्सनको नर्मलिक सिस्टोलिक प्रेसर कति हुन्छ भने 120 mmF Hg नर्मल चाहिँ 120 mmF Hg हो Now what is diastolic pressure? अब डायस्टोल के होला Relaxation. अब भेन्ट्रिकल्स कन्ट्र्याक्ट हुँदा सिस्टोलिक प्रेसर हुन्छ भेन्ट्रिकल्स रिल्याक्स हुँदाखेरि के हुन्छ
diastole. डायस्टोलिक. सो द मिनिमम प्रेसर, अघिको म्याक्सिमम प्रेसर थियो, अब मिनिमम प्रेसर which the blood exert on the wall of arteries during the ventricular diastole. भेन्ट्रिकुलर डायस्टोल हुँदाखेरि, भेन्ट्रिकल्सहरू डायस्टोल हुँदाखेरि, भेन्ट्रिकल्सहरू रिल्याक्स हुँदाखेरि जुन मिनिमम प्रेसर क्रिएट हुन्छ अन द वाल अफ आर्टरिज है, द मिनिमम प्रेसर that is created on the wall of arteries due to the ventricular diastole, that is called the diastolic pressure है, त्यसलाई diastolic pressure भन्छ. So the minimum pressure that is created on the wall of ventricles है, or sorry ventricles भनेछु, the minimum pressure that is exerted on the wall of arteries during the ventricular diastole. ventricular diastole हुँदाखेरि जुन चाहिँ आर्टरिजहरुमा ब्लड मिनिमम ब्लड प्रेसर क्रिएट हुन्छ त्यसलाई नै डायस्टोलिक प्रेसर भन्छ है. भेन्ट्रिकल कन्ट्र्याक्ट हुँदाखेरि म्याक्सिमम प्रेसर जुन क्रिएट हुन्छ त्यसलाई सिस्टोलिक प्रेसर भन्यो. भेन्ट्रिकल्स रिल्याक्स हुँदाखेरि जुन मिनिमम प्रेसर आर्टरिजमा क्रिएट भयो त्यसलाई चाहिँ डायस्टोलिक ब्लड प्रेसर भन्छ. र यसको भ्यालु कति हुन्छ? 92. 80 mmf Hg है. यसको भ्यालु चाहिँ कति हुन्छ? 80 mmf Hg. हेल्दी पर्सनमा, हेल्दी नर्मल पर्सनमा चाहिँ 80 mmf Hg हुन्छ, बट इट मे भेराई फ्रम 60 to 90. 60 देखि 90 सम्म भेराई हुन सक्छ है. इट मे भेराई फ्रम 60 to 90, बट नर्मल पर्सनमा चाहिँ 80 mmf Hg हुन्छ. सो ब्लड प्रेसर भनेको लेख्दाखेरि कसरी लेखिन्छ? सिस्टोलिक कहाँ लेखिन्छ, डायस्टोलिक कहाँ लेखिन्छ? सिस्टोलिक माथि डायस्टोलिक. सिस्टोलिक माथि, डायस्टोलिक तल 120/80 mmf Hg भनेपछि 120 भनेको सिस्टोलिक प्रेसर भयो. सिस्टोलिक भनेको भेन्ट्रिकल्सहरु कन्ट्र्याक्ट हुँदा म्याक्सिमम प्रेसर जुन क्रिएट भयो आर्टरिजहरुमा त्यो सिस्टोलिक भयो. आर्टरिजहरु भेन्ट्रिकल्सहरु रिल्याक्स हुँदाखेरि जुन मिनिमम प्रेसर क्रिएट भयो आर्टरिजमा त्यसलाई डायस्टोलिक प्रेसर भयो, त्यो 80 mmf Hg हुन्छ. सो दिस इज द ब्लड प्रेसर है. यो बुझ्यो? Now the pulse pressure. Pulse pressure भनेको सबै पोइन्टहरु नोट गर्ने है, टपिकहरु नोट गर्ने, नोट बनाउनु पर्छ. सबै नोटहरु पोइन्ट्सहरु के पढाउँदै छु सबै नोट गर्दै जाने. योहरु प्राय सर्ट क्वेशनहरुमा सोध्छ. सो पल्स प्रेसर भनेको के हो भने इट इज द डिफरेन्स बिट्विन सिस्टोलिक प्रेसर एन्ड डायस्टोलिक प्रेसर है. द डिफरेन्स बिट्विन सिस्टोलिक प्रेसर एन्ड डायस्टोलिक प्रेसर गिव्स द पल्स प्रेसर है. द डिफरेन्स बिट्विन द सिस्टोलिक प्रेसर एन्ड डायस्टोलिक प्रेसर गिव्स द पल्स प्रेसर. भनेपछि नर्मल पर्सनको पल्स प्रेसर कति होला? 40 है. नर्मल पर्सनको पल्स प्रेसर 40 mmf Hg हुन्छ. 40 mmf Hg हुन्छ नर्मल पर्सनको पल्स प्रेसर. इट इज द डिफरेन्स बिट्विन सिस्टोलिक प्रेसर एन्ड डायस्टोलिक प्रेसर. यो बुझ्यो? पल्स प्रेसर क्लियर छ है. यो ल्याबमा पनि चाहिन्छ, यो सबै ल्याबमा आउँछ. प्र्याक्टिकल ल्याबमा, प्र्याक्टिकल क्लासमा हामी ब्लड प्रेसर निकाल्छौं, त्यतिखेर यो आउँछ. पल्स प्रेसर, सिस्टोलिक प्रेसर, डायस्टोलिक प्रेसर सबै निकाल्नु पर्छ इच स्टुडेन्टको ल्याबमा. झन् यसपालिको त सिलेबस चेन्ज छ, इन्ट्रेस्टिङ प्र्याक्टिकलहरु छ. अब त्यो कतिको सम्भव छ हाम्रो ल्याबमा, कुनै पनि कलेजको ल्याबमा सम्भव त्यति छैन होला. त्यो रिएजेन्टहरु एक्सपेन्सिभ हुन्छ. प्र्याक्टिकल पनि धेरै चेन्ज छ यसपालि. अब
के छ भने ब्लड प्रेसर अब कसरी निकालिन्छ? हाउ द ब्लड प्रेसर इज डिटरमाइन्ड? ब्लड प्रेसर इज डिटरमाइन्ड बाई युजिङ द डिभाइस द्याट इज कल्ड, कसैलाई थाहा छ त्यो डिभाइसको नाम के हो? स्पाइनोमोनोमीटर के भन्छ? Sphygmomanometer is used to determine the blood pressure. है स्फाइग्मोम्यानोमिटर यहाँ देखियो इमेज हातमा र्याप गरेको, हातमा जुन र्याप गरेको छ त्यो स्फाइग्मोम्यानोमिटर छ र उता चाहिँ के छ भने जुन हातमा लिएको छ त्यो के हो? हातमा लिने डिभाइस चाहिँ कुन हो? ब्लड प्रेसर नाप्ने। हातमा जुन एकैछिन, कानमा जुन एकैछिन ल, जुन हातमा यसरी लिएको छ अनि जुन र्याप गरेको छ द्याट इज द स्फाइग्मोम्यानोमिटर, त्यसलाई स्फाइग्मोम्यानोमिटर भन्छ है। सो स्फाइग्मोम्यानोमिटर इज युज्ड टु डिटरमाइन द ब्लड प्रेसर अफ द पर्सन है। यु क्यान सी हियर है, यो स्फाइग्मोम्यानोमिटर हो। त्यो ब्ल्याक यो जुन देखियो यो कफ हो, CUFF कफ, यसलाई र्याप गरिन्छ आममा र्याप गरिन्छ। यो चाहिँ पम्प हो, यहाँबाट एयर प्रेसर दिइन्छ। यो नोजल हो, यो नोजलबाट खोल्ने र बन्द गर्ने काम गर्छ। खोल्यो भने सबै एयर निस्किन्छ अनि क्लोज गर्यो भने यो नोजलबाट के हुन्छ? प्रेसर त्यो हुन्छ। अनि यो चाहिँ के हो भने दिस इज द, यो चाहिँ यहाँबाट चाहिँ के हुन्छ भने कति प्रेसर दिने त्यो चाहिँ यसबाट यु क्यान सी देयर इन दिस डिभाइस है, यसबाट देखिन्छ है। सो यो होल इन्स्ट्रुमेन्टलाई स्फाइग्मोम्यानोमिटर भन्छ र स्फाइग्मोम्यानोमिटरलाई चाहिँ के गरिन्छ भने स्टेथोस्कोप चाहिँ आममा त्यहाँ राखेर कानमा स्टेथोस्कोप चाहिँ सुनिन्छ। यसको सुन्ने चाहिँ स्टेथोस्कोपले गर्ने हो। सुन्ने काम स्टेथोस्कोपले गर्छ भने निकाल्ने काम, ब्लड प्रेसर निकाल्ने काम चाहिँ यो स्फाइग्मोम्यानोमिटरले गर्छ है। ब्लड प्रेसर चाहिँ निकाल्ने काम यो स्फाइग्मोम्यानोमिटरले गर्छ र यो स्फाइग्मोम्यानोमिटरबाट सुन्ने काम चाहिँ स्टेथोस्कोपबाट हामी गर्छौँ है। सो कसरी निकाल्छ ब्लड प्रेसर? कसैले आजसम्म निकालेको छ यो स्फाइग्मोम्यानोमिटर युज गरेर? हैन म्याम। ल अब हामी ल्याबमा निकाल्छौँ फिजिकली। कसैले निकालेको छ? हैन म्याम। छैन म्याम। कसैले निकालेको छैन आजसम्म कसैको? के लोजिना के भन्यो? निकालेको छ हो ल ल भइगयो। लोजिना कसरी निकालेको छ? सोनियाले पनि निकालेको रहेछ। ल कसले सोनिकाले निकालेको रहेछ अरे, लोजिनाले निकालेको रहेछ। कसरी निकालेको छ भन त? फर्स्टमा त्यो कफलाई चाहिँ आममा राख्नुपर्छ अनि त्यो नोजललाई टाइट गर्नुपर्छ। स्टेथोस्कोपलाई चाहिँ त्यो आमनिर राख्नुपर्छ। राखेर अनि त्यसलाई पम्प गरेर 200 सम्म त्यो एरोलाई लग्नुपर्छ अनि त्यहाँ पछाडि हल्का गरेर खोलेर अनि डुकडुक भएपछि चाहिँ स्टार्ट हुन्छ त्यसको साउन्ड। जुनमा साउन्ड स्टार्ट भयो त्यो सिस्टोलिक प्रेसर, अनि बिस्तारै साउन्ड हराउँदै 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 जान्छ। जहाँ हरायो त्यो साउन्ड चाहिँ डायस्टोलिक भयो हैन। अनि थाहा छ कुन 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 आर्ट्रीमा लिने हो? जता पनि लिँदा हुन्छ, जुन आममा पनि लिँदा हुन्छ, जता पनि लिँदा हुन्छ प्रेसर, त्यो र्याप जता पनि गर्दा हुन्छ। हार्ट भएको साइडको ह्यान्डमा लिनुपर्छ। ओके, सोनिकाले भन्दैछ। ल सोनिकाले भन त, यसमा अरु केही छ थप्नु पर्ने? सोनिकाले नि निकालेको रहेछ। यस्तै हो। ल अहिले चाहिँ डिजिटल पनि आएको छ। डिजिटल यु क्यान सी इन गुगल सो मेनी इमेजेसहरू। डिजिटल इन्स्ट्रुमेन्ट आएको छ, डिजिटली एकैछिनमा प्रेसर निकालिदिन्छ है। तर हामी चाहिँ ल्याबमा यही इन्स्ट्रुमेन्ट युज गर्छौँ।
पहिला के गर्छ भने यो जुन कपडा छ नि यो कफ, यसलाई कफ भन्छ है। पहिला नोजल खोल्ने, यो नोजल खोलेर यो कफको सबै एयर निकाल्नु पर्छ, थिचेर सबै कप एयर निकाल्नु पर्छ यहाँ भएको एयरहरू। अनि यो कफलाई के गरिन्छ भने लेफ्ट आर्ममा मेनली चाहिँ के गरिन्छ, र्याप गरिन्छ। र त्यहाँ चाहिँ मेनली र्याप कहाँ गरिन्छ भने ब्राकियल आर्टरीनिर, आर्म्समा ब्राकियल आर्टरी हुन्छ, ब्राकियल आर्टरीनिर र्याप गरिन्छ। किनभने ब्राकियल आर्टरी इज प्रेजेन्ट एट द लेभल अफ हार्ट, हार्टकै लेभलमा प्रेजेन्ट हुन्छ। सो त्यो आर्टरीनिर ब्लड प्रेसर लिन्छ। सो यो र्याप गरिन्छ, यो कफलाई र्याप गरेपछि के गरिन्छ भने यो जुन नोजल छ यो नोजललाई पहिला टाइट गरेर अनि कफलाई र्याप गरिन्छ। र्याप गरेपछि यो जुन स्टेथोस्कोपको जुन यो पिस हुन्छ नि, चेस्ट पिस, स्टेथोस्कोपको जुन चेस्ट पिस, त्यो चेस्ट पिसलाई चाहिँ के गरिन्छ भने आर्मनिर राखिन्छ। अनि यो के हुन्छ, पम्पले एयर दिइन्छ। पम्पले एयर दिएपछि अनि यो के हुन्छ भने यो जुन छ यसमा प्रेसर राइज हुँदै जान्छ। प्रेसर राइज भएपछि अबाउट 180, 20, 200 सम्म गयो भने अनि त्यसपछि धेरै प्रेसर दिनु हुँदैन, किनभने यो कफ टाइट हुँदै जान्छ। 200 सम्म गयो भने अनि प्रेसर दिन छोडिदिने। अनि स्टेथोस्कोपको इयर पिस चाहिँ के गरिन्छ, कानमा लगाइन्छ। अनि बिस्तारै यो नोजललाई बिस्तारै छोड्नु पर्छ, खोल्नु पर्छ। बिस्तारै नोजललाई खोल्दै गयो भने अनि यो यसको जुन निडल छ यो निडल चाहिँ यतातिर मुभ हुँदा जान्छ, तलतिर सर्दै जान्छ है। निडल चाहिँ के हुन्छ भने तलतिर अब सर्दै जान्छ। तलतिर सर्दाखेरि साउन्ड स्टार्ट हुन्छ, साउन्ड सुनिन्छ। जहाँ फर्स्ट साउन्ड सुनियो त्यो सिस्टोलिक प्रेसर हो। त्यसपछि बिस्तारै साउन्ड कम हुँदै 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 साउन्ड हराउँछ। साउन्ड जहाँ हराउँछ द्याट इज द डायस्टोलिक प्रेसर। यसरी प्रेसर निकालिन्छ है। र अहिले क्लियर भएन भने पनि प्र्याक्टिकल्ली हामी ल्याबमा गर्छौँ। प्र्याक्टिकल्ली ल्याबमा गर्दाखेरि अझै यो क्लियर हुँदै जान्छ है। प्र्याक्टिकल्ली हामी ल्याबमा पनि गर्छौँ र अझै यो क्लियर हुँदै जान्छ है। त्यसमा चाहिँ क्लियरली देखिन्छ। त्यहाँ हेर्ने कफलाई र्याप गरेको छ आर्ममा है, कफलाई र्याप गरेको छ आर्ममा। यहाँ नोजेल छ, यहाँ पम्प लिएको छ, यो नोजेल छ, नोजेललाई टाइट गर्ने। अनि यहाँ चाहिँ के हुन्छ भने यसमा चाहिँ प्रेसर देखिन्छ कहाँसम्म गयो अनि यहाँबाट चाहिँ निकालिन्छ। यो अहिले क्लियर भएन भने पछि प्र्याक्टिकल्ली हामी गर्छौँ ल्याबमा, अझै क्लियर हुन्छ। बुझ्यो? बुझ्यौँ म्याम। सो हामी पछि फिजिकल्ली लागेपछि दसैँपछि फिजिकल्ली नै लाग्छ अनि हामी ल्याबमा यो प्र्याक्टिकल गर्छौँ, त्यहाँ चाहिँ क्लियर हुन्छ। सो स्फाइग्मो म्यानोमिटर युज गरेर ब्लड प्रेसर डिटरमाइन गरिन्छ है। एन्ड it is determined in the brachial artery because it is present at the level of heart. Heart को लेभलमा प्रेजेन्ट हुन्छ ब्राकियल आर्टरी, त्यहाँ चाहिँ ब्लड प्रेसर डिटरमाइन गरिन्छ है। यतिसम्ममा के छ? ब्लड प्रेसर छैन म्याम। अब ब्लड प्रेसर कसरी, ब्लड प्रेसरलाई केले इफेक्ट गर्छ थाहा छ? फ्याक्टर द्याट इफेक्ट द ब्लड प्रेसर केले इफेक्ट गर्छ ब्लड प्रेसरलाई? एउटा एजले है, एजले इफेक्ट गर्छ। एज बढ्दै गयो भने के हुन्छ? ब्लड प्रेसर पनि बढ्दै जान्छ। किन होला? किनभने जुन ब्लड भेसल्सहरू छ त्यो लेस इलास्टिक हुँदै जान्छ, रिजिड हुँदै जान्छ है। ब्लड भेसल्सहरू, आर्ट्रियल वालहरू रिजिड हुँदै जान्छ एज अनुसार। रिजिड हुँदै गयो भने के हुन्छ? प्रेसर पनि इन्क्रिज हुँदै जान्छ। न्यूली बर्न बेबीमा 90/55 हुन्छ ब्लड प्रेसर है। एडल्टमा 120/80 हुन्छ। ओल्ड एजमा 150/90 हुन्छ। सो के हुन्छ? प्रेसर एज अनुसार इन्क्रिज हुँदै जान्छ किनभने आर्ट्रियल वालहरू रिजिड हुँदै जान्छ। सो अकॉर्डिङ टु द एज द प्रेसर इन्क्रिजेस। एउटा एजले इफेक्ट गर्छ। अर्को केले गर्छ? सेक्सले पनि गर्छ है। ब्लड प्रेसर इज स्लाइटली हायर इन मेल देन इन फिमेल। मेलहरूको ब्लड प्रेसर अलिक बढी हुन्छ है देन इन फिमेल ड्यू टु द स्ट्रक्चर अफ देयर बडिज है, ड्यू टु देयर body structure, physiological condition, the pressure of male is higher than in female.
त्यसैले मेलहरू चाँडै रिसाउँछ होला हैन फिमेलहरू कुल हुन्छ केटाहरूको तातो हुन्छ नि त केटाहरूको रगत तातो हुन्छ चाँडै रिसाउँछ झगडा गरिहाल्छ केटीहरू शान्त हुन्छ है सो केटाहरूको ब्लड प्रेसर अलिक बढी हुन्छ अर्को बडी पोस्चरले पनि ब्लड प्रेसर इफेक्ट गर्छ बडी पोस्चरले पनि ब्लड प्रेसर इफेक्ट गर्छ स्ट्यान्डिङ उभेको बेला ब्लड प्रेसर बढी हुन्छ देन स्लिपिङ पोस्चर है सुतेको भन्दा उठेको बेलामा प्रेसर बढी हुन्छ है सुतेको बेलामा प्रेसर अलिक कम हुन्छ देन द इन स्ट्यान्डिङ पोस्चर र एक्सरसाइज गर्दा एक्सरसाइजले पनि इफेक्ट गर्छ ब्लड प्रेसरलाई है ब्लड प्रेसर चाहिँ एक्टिभिटिजहरू एक्टिभ भएको बेला ब्लड प्रेसर बढ्छ वकिङ गर्दा रनिङ गर्दा स्विमिङ गर्दा ब्लड प्रेसर अलिक बढ्छ सो एक्टिभिटिजहरूले के गर्छ ब्लड प्रेसर इन्क्रिज गर्छ के भयो खानाले पनि त असर गर्छ नि खानाले पनि गर्छ भनौँ न त ल खानाले कसरी गर्छ ल भनौँ त ल फुडले कसरी गर्छ ल भनौँ त फुडले ल भनौँ जति डिस्कस गर्यो त्यति आउँछ नि ल भन्दै जाऊँ त फुडले कसरी इफेक्ट गर्छ अर्को के हुन्छ भने फुडले कसरी इफेक्ट गर्छ भने फुडमा कोलेस्ट्रोल लेभल बढी छ भने है फ्याट लेभल फुडमा बढी छ हामीले बढी फ्याट खायौँ कोलेस्ट्रोल लेभल बढ्यो भने के हुन्छ भने ब्लडहरूको इलास्टिसिटीमा कमी आउँछ है ब्लड भेसल के हुन थाल्छ भने ब्लड भेसलमा के हुन्छ भने कोलेस्ट्रोल डिपोजिट हुन थाल्छ है ब्लड भेसलमा कोलेस्ट्रोल डिपोजिट हुन्छ कोलेस्ट्रोल डिपोजिट भयो भने प्रेसर इन्क्रिज हुन्छ है प्रेसर इन्क्रिज हुन्छ सो एजिङ हुँदै गयो भने कोलेस्ट्रोल बढ्दै जान्छ ब्लडमा कोलेस्ट्रोल बढ्यो भने प्रेसर इन्क्रिज हुन्छ एजिङ अनुसार क्याल्सियम पनि ब्लडमा डिपोजिट हुँदै जान्छ क्याल्सियम लेभल पनि बढ्दै गयो भने ब्लडमा प्रेसर इन्क्रिज हुन्छ है क्याल्सियम लेभल बढ्दै गयो भने पनि प्रेसर इन्क्रिज हुन्छ अनि के हुन्छ भने अनि कोलेस्ट्रोल लेभल पनि इन्क्रिज भयो भने ब्लड प्रेसर इन्क्रिज हुन्छ and the increase in blood pressure due to the deposition of calcium and cholesterol in the blood vessel that is called त्यसलाई के भन्छ भने arteriosclerosis भन्छ त्यसलाई है the condition in which the blood vessels become less elastic according to the age. As the age increases, the blood vessel becomes less elastic due to the deposition of calcium and cholesterol in the blood. That is called arteriosclerosis. Right? So different factor ले के गर्छ भने blood pressure increase गर्छ, tension ले increase गर्छ, fear ले increase गर्छ, है effect गर्छ, obesity भनेको fatness, body fat भयो भने pressure effect गर्छ है डिफरेंट हर्मोन्सहरूले पनि ब्लड प्रेसरलाई इन्क्रिज गर्छ और ब्लड प्रेसरलाई एफेक्ट गर्छ सो मेनी फ्याक्टर्स आर देयर दैट इफेक्ट्स द ब्लड प्रेसर है यो क्लियर छ यस मैम नाउ द लास्ट फर टुडे हाइपरटेंशन एंड हाइपोटेंशन डिसऑर्डर अफ ब्लड प्रेसर डिसऑर्डर भयो भने हाइपरटेंशन लाग्छ अर्को हाइपोटेंशन हुन्छ एउटा हाइपरटेंशन एउटा हाइपोटेंशन व्हाट इज द हाइपरटेंशन दिमागमा लाग्ने टेंशन कंडिशन इन व्हिच पर्सन सफर फ्रम हाई ब्लड प्रेसर भनेको हाइपरटेंशन हो है when the person suffer from high blood pressure then that is called the hypertension right? And the blood pressure is high as 150 by 90 पुग्यो भने that is the hypertension है डिफरेंट फ्याक्टरले गर्दाखेरि हाइपरटेंशन हुन सक्छ एजिङले टेंशन लिएर है
ब्लड भेसल्सहरुमा क्याल्सियमहरु डिपोजिट भएर कोलेस्ट्रोलहरु डिपोजिट भएर प्रेसर इन्क्रिज हुन सक्छ नर्मल भन्दा प्रेसर इन्क्रिज भयो भने दैट इज हाइपरटेन्सन व्हाट मे बी द हाइपोटेन्सन low blood pressure abnormally blood pressure low भयो भने that is the hypotension and it may fall below 100/50 right it may fall below 100/50 mm of Hg right 150 यो 100/50 mm of Hg भन्दा बिलो भयो भने that is the hypotension र यसको पनि so many reasonहरु हुन सक्छ हेमोरेज ब्लड लस भएर पम्पिङ एक्सन अफ हार्टमा फेलिङ भयो भने है क्रोनिक भ्यासोडाइलेसन ब्लड भेसल्सहरु डाइलेट भयो भने प्रेसर लो हुन्छ सो मेनी रिजन्स आर देयर अफ लो ब्लड प्रेसर यति क्लियर भयो है के हाइपरटेन्सन भनेको ब्लड प्रेसर हाई हुनु यता प्रेसर हाई भयो भन्छन् नि मान्छे प्रेसर हाई भनेको हाइपरटेन्सन हो जब प्रेसर चाहिँ 150/90 भन्दा पनि माथि पुग्यो भने दैट इज हाइपरटेन्सन प्रेसर लो हुनु भनेको हाइपोटेन्सन हो जब नर्मल प्रेसर भन्दा प्रेसर लो हुनु 100/50 भन्दा पनि लो भइदियो भने हाइपोटेन्सन अब आज मैले के पढाए त्यो टपिक नोट डाउन गर्ने हार्ट साउन्ड कार्डियक आउटपुट कार्डियक भोल्युम हार्ट रेट त्यसपछि ओरिजिन एन्ड कन्डक्सन अफ हार्ट बिट त अस्ति नै पढाएको थिएँ त्यसपछि चाहिँ ब्लड प्रेसर डिटर्मिनेसन अफ ब्लड प्रेसर फ्याक्टर दैट इफेक्ट द ब्लड प्रेसर डिसअर्डर अफ ब्लड प्रेसर अब नेक्स्ट क्लासमा हामी ब्लड भेसल पढ्छौं जुन क्लास 11 मा फ्रगमा पनि पढेको थियो सेम त्यही हो ब्लड भेसल्स आर्टरिज भेन्स र क्यापिलरीज को बारेमा पढ्छौं अनि आर्टेरियल सिस्टम र भेनस सिस्टम को बारेमा पढ्छौं अनि त्यसपछि ब्लड ग्रुपिजम ब्लड कुन ग्रुप कसरी हुन्छ ब्लड ए बी ओ कसरी हुन्छ त्यसको बारेमा के ल्याबमा पनि टेस्ट गर्छौं टेस्ट अहिले अब हेरौं त्यो सिलेबस त चेन्ज छ हुन त छ तर त्यसको रिएजेन्टहरु एक्सपेन्सिभ हुन्छ कलेजहरुले के गर्ने हो कुनै कलेज के हुन्छ अब हेर्दै जाम पहिला त थिएन ब्लडको रेयर ब्लड हो नि एन्ड सबै हामी पढ्छौं पछि क्लासेसमा आउँछ हामी सबै डिटेलली पढ्छौं पोजिटिभ भनेको के हो नेगेटिभ भनेको के हो सबै आउँछ अब कमिङ वीकमा है सो त्यो हामी डिटेलली पढ्छौं न होमवर्क फर यु draw the well label diagram of arterial and venous system of human Okay. नेक्स्ट वीक हेर्छु यो वीक हेर्दिन नेक्स्ट वीक हेर्छु है नेक्स्ट वीक अब दशैं लाग्छ छुट्टी हुन्छ के हुन्छ थाहा छैन सो नेक्स्ट वीक चाहिँ क्लास नै छैन होला म्याम 18 गते नै एक्जाम ओके दशैं तिहार पछि क्लासमै हेरौँला झन् राम्रो पिटाइ पनि दिउँला है आर्टेरियल र भेनस सिस्टमको फिगर दशैंमा बनाएर राख्ने मासु खाँदै बनाउँदै गर्ने है मासु नखानेले चाहिँ मिठाई खाँदै बनाउँदै गर्ने है आर्टेरियल र भेनस सिस्टम 11 मा फ्रक को बनाएको थियो यहाँ चाहिँ ह्युमन बिङ को बनाउने हो ल बाइ बाय मैम बाइ शमशेर